यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। ज्ञानेन्द्र साई भन्ने मान्छेलाई म यो मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने तिमी पनि डलरवादी हो। हि इज गाइडेड बाई पोलिटिकल एजेन्ट। उहाँ चाहिँ जसरी आउनु भएको छ मिडियामा, चाहिँ धेरै पढेको मान्छे, धेरै जान्छु, विश्व बुझा छु, होइन, धेरै कुराहरूमा तपाईँले हरेक कुराहरूमा तथ्याङ्क देखाउनुहुन्छ नि। तर त्यो बाहिर देखाउने मात्र दाँत, हात्तीको बाहिर देखाउने दाँत एउटा हुन्छ, भित्र एउटा हुन्छ। तपाईँलाई विश्वास छ देश ज्ञानेन्द्र शाहीले बनाउँछ? जनताले त विश्वास गरे नि त। जनताले कसरी गरेछ, कसले गरेछ? विदेशमा बस्ने लाखौं लाख युवाहरूले त ज्ञानेन्द्र शाहीलाई विश्वास गरिरहेका छन्। युवाहरूले ज्ञानेन्द्र मात्र शाहीलाई गरेन, यो देशलाई माया गरेका छन्। उसको भिजन के छ, यो देश बनाउने उसको आइडियोलोजी के छ, सिद्धान्त के छ, देशको निम्ति के गरिरहेछ? दुई चारवटा भाषण दिँदैमा, माइती घरमा मन्डेलामा भाषण दिँदैमा उहाँलाई चाहिँ यो देशको चाहिँ नेतृत्व यो ठेक्का म लिन्छु भन्ने? ज्ञानेन्द्र शाहीलाई माइती घर मन्डेलाबाट पनि निषेध गर्नुपर्छ, म यो सरकारलाई आग्रह गर्न चाहन्छु। अनि सरकारले हिजोका भ्रष्टाचार गरे, चाहे विष्णु पौडेल हुन् को, हिजोले कसले कहाँ कहाँ गल्ती भ्रष्टाचार गरेको छ त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ भनेको अहिलेको सरकारको प्रधानमन्त्रीले आउनु भएको छ। तपाईँले जसरी अहिलेको चाहिँ व्यक्तित्वहरूलाई एउटा नामै तोकेर गाली गरेर सम्बन्धन गरिरहनु भएको छ, पहिला तपाईँ इथिक्स मोरालिटी ह्युमानिटी के हो भने, यो ह्युमानिजम डेरिडाली के भन्छ भने, इफ यु रेस्पेक्ट अदर, अदर रेस्पेक्ट यु। डलरवादी हो ऊ, काहीँ नै काहीँबाट परिचालित छ ऊ, रको एजेन्ट हो, होइन, रको एजेन्टले जतिसम्म रहले पैसा दिन्छ त्यहाँसम्म चाहिँ ज्ञानेन्द्र शाही चाहिँ फुर फुर गर्छ, अब आन्दोलन गर्छ। मैले ज्ञानेन्द्र शाहीलाई उसलाई फिजिकल्ली मैले विरोध गरेँ होइन, क्या उसको नेचर प्रवृत्ति सोच जुन चाहिँ थिङ्किङ छ त्यो थिङ्किङलाई चाहिँ मैले उसको चिन्तनलाई त्यो चाहिँ मैले चाहिँ विरोध गरेको हुँ। उसले भनिरहेको थियो कि हामी 5 करोड यो सरकारलाई कमाउँछु, यो सरकारलाई के गर्छु भनेको थियो नि, हस्ताक्षर गरेर कहाँ गरेका थिए, कसले गरेका थियो हस्ताक्षर? ज्ञानेन्द्र शाहीको इन्टेन्सन भने के हो भने, ऊ आफू बन्ने इन्टेन्सन छ, बालुवाटारमा उसको चाहिँ छिर्ने ठुलो सपना पनि छ, रात दिने निन्द्रा लाग्दैन बिचरालाई। जसरी ऊ चाहिँ चाहिँ मिडियामा अहिले चाहिँ जसरी आफूलाई ठुलो चाहिँ भएर जसरी चाहिँ मिडियामा आएर चाहिँ एउटा चाहिँ मै हो भन्ने खालको उसको चिन्तन छ, त्यसरी तिनी कोल्याप्स हुनेछौ। म एक्जाम्पल पुण्य गौतमको दिन्छु।